नमस्कार, कार्यक्रम ब्रिजबोर्डमा यहाँलाई स्वागत छ। म कविता अधिकारी। दोस्रो यो कार्यक्रममा हामी कुरा गर्छौँ कुनै एक व्यवसायसँग, उहाँले अहिलेसम्म प्राप्त गर्नुभएको सफलता, बिचका सङ्घर्ष र आगामी योजनाहरूमा हामी कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी, कलाकार, समाजसेवी, लेखक राजन सिंह खडाजी। हवस् होला, कार्यक्रममा स्वागत गर्नु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। धेरैवटा परिचय होइन, एउटै व्यक्तिको तिन चारवटा परिचय, अझ लुकेका परिचय कति होला होइन? के केमा संलग्न हुनुहुन्छ यहाँ? मेरो बेसिकल्ली चाहिँ मेरो चाहिँ प्रथम फर्मोस्ट त बिजनेस नै हो। म टुरिज्म व्यवसायी हो। 24 वर्षदेखि नेपालको टुरिज्ममा म काम गरिरहेको छु। 24 वर्षदेखि स्टार्ट इन 1994। त्यसपछि म कलाकार पनि हुँ, त्यो पनि स्कुल लेभलदेखि नै गरिरहेको छु। मैले पहिलो चाहिँ कार्यक्रम नै क्यारिकेचर सुमन खरेलको चाहिँ क्यारिकेचरबाट गरेको। अस्ति मैले सुमन खरेललाई भेट्दाखेरि भने 2048 सालतिर तपाईँको क्यारिकेचरबाट मैले चाहिँ कलाकारिता सुरु गरेको भनेर उहाँ आश्वासन पनि भयो। तर अलिकति फरक है, तपाईँ कलाकारमा जुन रूपमा प्रेजेन्ट हुनुहुन्छ नि, बाहिर भेट्दा चाहिँ अलिकति गाह्रो हुने रहेछ चिन्नलाई। त्यो चाहिँ हो, त्यो पछिल्लो समय मैले चाहिँ पर्यटकको रोल गरेको थिएँ। त्यो पर्यटकको रोल अलिक फेमस पनि भयो, अनि म टुरिज्म व्यवसायी पनि भएको हिसाबले त्यो अलिक सजिलो पनि भयो मलाई गर्नलाई। तर साथीहरूले चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ गर्दाखेरि र बाहिर हिँड्दाखेरि चाहिँ अलिकति परिचय मैले गराउन चाहे, यहाँ चाहिँ ब्रेक फेलको चाहिँ कुहिरे कुहिरेको रोलमा चाहिँ एकदमै चिनिनु भएको छ होइन। अरू त धेरै पनि होला बिचमा होइन। हो, त्यो त सत्य, जिरे खुर्सानी, मेरी बास चाहिँ ब्रेक फेल जतिको त्यो कुहिरे क्यारेक्टर चाहिँ मैले गर्छु। एकदमै राम्रो गरिनु भएको छ होइन। जस्तो यहाँले भन्नुभयो सबैभन्दा बढी चाहिँ पर्यटनको क्षेत्रमा लाग्नु भएको छ 24 वर्षदेखि भन्नुभयो होइन। यो स्टेजसम्म आइपुग्दा के पाउनुभयो? अहिले यो जस्तो सरकारले पर्यटन वर्ष मनाइरहेको छ होइन, 20 लाख पर्यटकहरू नेपालभित्र आउने भन्ने एउटा प्लान छ, व्यवसायहरूको प्लान चाहिँ के छ? अब पर्यटन व्यवसाय त्यसै पनि चाहिँ कच्चा पदार्थ र मेटेरियल चाहिँ अन्तबाट ल्याउनु नपर्ने व्यवसाय हो। हाम्रो देशै र मेटेरियल, होल कन्ट्री नै देखाएर हामीले विदेशी मुद्रा आर्जन गर्ने व्यवसाय हो। त्यसैले अरू व्यवसायको तुलनामा यो व्यवसाय सस्टेनेबल छ। यो व्यवसाय चाहिँ टिकाउ भाइबल पनि छ, टिकाउ पनि छ हाम्रो देशको लागि। र हामीसँग उत्कृष्ट हिमालहरू छन्, उत्कृष्ट नदीहरू छन् राफ्टिङ गर्नको लागि, क्लाइम्बिङ माउन्टेनहरू छन्। हामीसँग चाहिँ प्रडक्टको रूपमा चाहिँ असाध्यै राम्रो छ। अब भिजिट नेपाल 2020 सन्दर्भमा चाहिँ अब हाम्रो ल्याकिङ भनेको, हाम्रो कमजोरी भनेको चाहिँ आजसम्म आउँदाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर नै हो। पूर्वाधार चाहिँ हाम्रो कमजोरी हो। हाम्रो देश यति सुन्दर भइकन पनि हामीले चाहे जतिको पर्यटक ल्याउन नसकेको एउटा मेजर कारण चाहिँ पूर्वाधार नै हो होइन। मैले यो पुस्तक हिँडै पुगिन्छ भन्ने पुस्तकमा पनि मैले त्यसको कुरा उठाएको छु। पूर्वाधार भन्नाले हामीसँग बेसिकली तिनवटा कुरा हो। एउटा चाहिँ हाम्रो इन्टरनेसनल एयर कनेक्टिभिटीको कुरा, जहाजहरूको कुरा, जुन हामीसँग प्रशस्त छैन र अन्तर्राष्ट्रिय कनेक्सनहरू पनि लिमिटेड छ। हामीसँग एयरपोर्ट पनि एउटा मात्रै छ, त्यसले धेरै मान्छे ओसार्न सक्दैन। अर्को चाहिँ इन्टरनेसनल लिङ्केजहरूको कुरा जुन गरिरहेछौँ हामीले, नर्थमा चाइनासँग र साउथ र अरू अरू डेस्टिनेसनमा चाहिँ इन्डियासँग, दुवैतिर हाम्रो रोड कनेक्टिभिटी त्यति राम्रो छैन। चाइनातिरको त झन् भूकम्पपछि एकदमै कमजोर भएको अवस्था, हामीले धेरै मान्छे रोडबाट ल्याउन सक्ने अवस्था छैन। हामीसँग प्लेन पनि प्रशस्त नहुने र रोडबाट पनि मान्छे ल्याउन नसक्ने केसमा चाहिँ, जुन हामीले चाहिँ 20 लाख पर्यटकको परिकल्पना गरेका छौँ भिजिट नेपाल 2020 मनाउँदै गर्दा, त्यो मिट हुने सम्भावना चाहिँ अलिक कम छ। अनलेस वी रियली एड अन टु इन्फ्रास्ट्रक्चर, हामीले पूर्वाधार निर्माण नगरेसम्म यो सम्भावना कम छ। मैले हुन त पुस्तकमा त 40 लाख 50 लाख पर्यटकको परिकल्पना गरेका छु, जुन सम्भावना पनि छ हाम्रो जस्तो मुलुकमा, अझ त्योभन्दा पनि धेरैको सम्भावना छ। तर पूर्वाधार निर्माण नगरीकन सम्भावना छैन। नेपालै आइसकेपछि मान्छेहरूलाई होस्ट गर्न पुग्ने किसिमका होटलहरू अथवा म्यान पावरहरू चाहिँ करिब करिब हामीसँग 20 लाख 30 लाखसम्मलाई, त्यहाँको जस्तो यहाँको अनुभवले नेपालमा चाहिँ प्राकृतिक ब्युटीहरू चाहिँ धेरै छन् होइन, प्रचार प्रसार पनि केही हदसम्म भएकै छ। तर इन्फ्रास्ट्रक्चरले गर्दा चाहिँ पर्यटकहरूलाई चाहिँ समस्या छ आउन पनि र इन्फ्रास्ट्रक्चर लिमिटेड भएपछि डेलिभरी दिन पनि समस्या हुन्छ। भोलि आइसकेका मान्छे त खुसी बनाएर पठाउनु पऱ्यो नि। हाम्रो नारा त होइन, भिजिट नेपाल 2020 लाइफ टाइम एक्सपिरियन्स भन्ने छ होइन, जिन्दगीभरिको अनुभव लिएर जाऊ भन्ने छ। तर यहाँ आइसकेपछि हामीले त्यो लेभलको डेलिभरी दिन सकिएन भने, जस्तो अहिले पनि हामीसँग अलिकति एयरपोर्टमा कम्प्लेन छ, लगेजहरू टाइममा आउँदैन भन्ने कम्प्लेन छ, ट्याक्सीहरू टाइममा पाइँदैन भन्ने कम्प्लेन छ, अथवा ढिला हुन्छ, प्लेनहरू ढिले हुन्छ, ढिले हुन्छ भन्ने समस्या हुन्छ।
अब रोडको कन्डिसन पनि त्यति राम्रो छैन, जस्तो यहाँबाट थाङकोटैसम्म जाँदा पनि एक डेढ घन्टाको जाममा फस्नुपर्छ, हाइवे कनेक्सनहरू पनि त्यति राम्रो छैन, त्यसले गर्दाखेरि यो लेभलको सेटिस्फ्याक्सन एउटा सन्तुष्टि दिएर पठाउन सकिएन भने रिपिट अथवा रिकमेन्डेसन आउने टुरिस्टहरूको सम्भावना चाहिँ कम देखिन्छ। जस्तो अहिले जति आउनुहुन्छ नि पर्यटकहरू नेपाल भ्रमणको लागि कुन लेभलको आउनुहुन्छ, जस्तो हाम्रो त्यहाँ पनि हुन्छ नि आन्तरिक पर्यटकहरू, जस्तो नेपालमा पछिल्लो समय हामी सुन्दैछौँ विदेशबाट आउने भन्दा पनि नेपालका चाहिँ पर्यटकहरू जस्तो नेपालीहरूले चाहिँ घुम्ने अलिकति बानी बनाउन थालेको छन्, तर विदेशीहरू आउने कम क्रम चाहिँ घट्दैछ। आए पनि त्यहाँको अलिक तल्लो लेभलको यस्तो व्यवसायहरू भन्दा पनि अलिकति घुम्ने फिरन्ते घुमन्ते फिरन्ते टाइपको मात्रै आइरहेको छन् भन्ने पनि सुनिन्छ, के छ यसमा चाहिँ खास? त्यो कुरा करिब करिब 90% 80% साँचो हो। अब त्यो चाहिँ हामीले कसरी ब्रान्डेड गऱ्यौँ भन्नेमा पनि भर पर्छ। हामीले सुरुदेखि नै गाइडबुकहरू थ्रु अथवा अरू अरू मिडियम थ्रु पनि हामीले कसरी प्रचार गऱ्यौँ भने नेपाल इज ट्रेकर्स प्याराडाइज, नेपाल इज ब्याकप्याकर्स प्याराडाइज, नेपाल इज अ चिफ डेस्टिनेसन भन्ने हिसाबले नेगेटिभ पनि नभनौँ, त्यसलाई नेगेटिभ पनि नभनौँ, तर हामीले त्यसरी नै प्रचार गऱ्यौँ। अब चिप भन्न नेगेटिभ होइन, अथवा ब्याकप्याकर्स सस्तो भन्ने हिसाबले हामीले प्रचार गऱ्यौँ, जबकि नेपालमा ओभरअल बाँच्नलाई त्यति सस्तो छैन। हजुरले पनि अनुभव गर्नु भएको छ, मैले पनि गरेको छु, तर त्यस्तो इमेज पर्न गयो मान्छेहरूलाई कि नेपाल ब्युटिफुल कन्ट्री हो तर सस्तो छ ट्राभल गर्न भन्ने मान्छेलाई पर्न गयो र विदेशीको तुलनामा त सस्तै छ नि होइन, जस्तो जब हामी विदेश घुम्न जान्छौँ त्यसको तुलनामा त उहाँहरूलाई त यहाँ सस्तै छ नि भन्न सकिन्छ, तर उहाँहरू पनि सबैजना त्यति क्यापेबल हुनुहुन्न। अर्को कुरा के छ भने हामी चाहिँ माउन्टेनियस जोन अथवा ट्रेकिङ अथवा एडभेन्चर भनेर प्रचार गऱ्यौँ। एडभेन्चर भन्ने बित्तिकै चाहिँ अलिकति लग्जरी अलिकति पैसा भएको अथवा अलिकति चाहिँ तपाईँको चाहिँ रिस्क लिन नचाहने मान्छेहरू चाहिँ आउन चाहँदैन। अब हामीले चाहिँ त्यसलाई रिब्रान्डिङ गर्नु जरुरी छ। हामीसँग नि बेटर होटल भयो, अब हामीसँग बेटर इन्फ्रास्ट्रक्चरहरू निर्माण हुँदैछ, बनिसकेका त छैन, निर्माण हुँदैछ, तपाईँहरू आउन सक्नुहुन्छ, लग्जरी टुरिस्टलाई पनि अब टार्गेट गर्न सकिन्छ भनेर रिब्रान्डिङ गर्नु जरुरी चाहिँ छ। र नेपालीहरूमा भएका होटलहरू सडकहरू होइन जति पनि छन् नि नेपालमा भएका यिनीहरू पर्याप्त छैनन्। होटलहरू त करिब करिब पर्याप्त छन् सिटी गरी सिटीहरूमा विशेष गरी होइन, ट्रेकिङ रुटहरूमा त अलिअलि थप्नु पर्ला, तर रोडहरूको कन्डिसन राम्रो छैन। जस्तो आएका पर्यटकहरू विदेशी पर्यटकहरू सबै होटलमा बस्नुहुन्छ त, जस्तो हामीले सुनेको है सुनेको उहाँहरू बाहिरबाट आउनुहुन्छ, आफूले खाने पाउरोटीहरू बिस्कुटहरू हुन्छ नि जे जे चिजहरू पनि बाहिरबाट ल्याउनुहुन्छ अनि सस्तो सस्तो ठाउँ खोज्दै अथवा भएसम्म साथीहरूमा बस्नुहुन्छ। त्यस्तै त होइन, त्यस्तै त होइन, तर अब कतिपय चाहिँ होमस्टेहरू अथवा चाहिँ होस्टलहरूमा पनि बसेको त छ होइन, त्यो त संसारभरि हुन्छ, सस्तो र महँगो अकोमोडेसन संसारभरि हुन्छ होइन, हजुरको चोइस अनुसार जहाँ बस्नु मन लागे पनि बस्न पाइयो। तर अब हजुरले भन्नुभएको जस्तो महँगो होटलहरूमा चाहिँ सकेसम्म नबसौँ, सस्तोमै काम चल्छ भन्ने भनेर मान्छेहरूले चाहिँ अलिकति ब्याकप्याकिङ मानसिकता बनाएर होइन म चाहिँ सस्तोमै ट्राभल गरेर आउँछु भन्ने मानसिकता बनाएर आउने नम्बर चाहिँ धेरै छ, त्यो चाहिँ यसलाई कन्ट्रोल गर्न के गर्नु पर्ला त, जस्तो यसले गर्दा तपाईँ व्यवसायहरूलाई पनि त होइन चुनौती नै होला नि, चुनौती टपिक पनि होइन, चुनौती हो। अब कन्ट्रोलै भन्ने त हुँदैन होइन, मैले सकेसम्म सस्तोमा ट्राभल गर्छु भन्न त नपाउने भन्ने त हुँदैन, त्यो कन्ट्रोलै गर्ने। अब जस्तो भुटानले जस्तो कि कन्ट्रोल मेकानिजम ल्याउनु पऱ्यो, भुटानमा चाहिँ यति डलर यति दिनको खर्च गर्नै पर्ने भन्ने एउटा म्यान्डेटरी बनाइदिएको छ। अब हामी डेमोक्रेटिक कन्ट्री भएको हिसाबले त्यो पनि नमिल्ला होइन, हामी त फेरि चाहिँ वर्ल्ड ट्रेडमा पनि चाहिँ साइन गरिसकेका छौँ होइन, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा पनि। त्यसले गर्दाखेरि अब त्यसलाई कन्ट्रोल गर्ने भने चाहिँ के हो भने एक त हामीले कट थ्रु कम्पिटिसन नगर्ने, हामी बिचमा जुन लडाइँ छ मूल्य घटाघटको अवस्था छ नि त्यो नगर्ने, हामी चाहिँ स्ट्यान्डर्ड यतिमा नभइकन हामी चलाउँदैनौँ, ट्रेकिङ $50 नभए चलाउँदैनौँ अथवा होटलमा $30 नघटिकन मान्छेलाई राख्दैनौँ, किनभने हाम्रै कस्ट पनि धान्दैन नि त। कतिपय व्यवसायीहरूको चाहिँ सबै एकरूपता छैन, त्यहाँ समस्या छ, त्यो सबै व्यवसायमा हुन्छ, कम्पिटिसन त सबै व्यवसायमा हुन्छ, कतिको फेयर गर्ने भन्ने मात्रै कुरा हो होइन, तपाईँले चाहिँ यति गर्दाखेरि चाहिँ कसैलाई पनि घाटा हुँदैन भन्ने चाहिँ हो, तर कोही कोही चाहिँ घाटामै व्यवसाय गरिरहेको जस्तो पनि देखिन्छ। जस्तो पछिल्लो समय अब ट्याक्सका कुराहरू पनि उठिरहेको छन् होइन, अब स्थानीय स्तरमा सरकारहरू बनिरहेको छ, यसले चाहिँ तपाईँलाई कतिको असर पुर्याएको छ? खास असर पुर्याएको छ, असर पुर्याएको छ इन द सेन्स कि अब एउटा चाहिँ केन्द्रीय नीति, केन्द्रमा एउटा चाहिँ ट्रेकिङ पर्मिट लिएपछि अथवा ट्राभल पर्मिट लिएपछि चाहिँ त्यसले सबैलाई हुनु पर्थ्यो होइन, ट्रेकिङ रुटमा अन्त पनि हुनु पर्थ्यो, वान डोर सिस्टम हुनु पर्थ्यो, यहाँ पनि तिर्ने वहाँ पनि तिर्ने ठाउँमा पनि जहाँ गए त्यहीँतिर, त्यो पर्यटक व्यवसायीलाई जुन तपाईँहरू त समस्या पर्नुभयो, त्यो जो आउनु भएको छ उहाँहरू पनि एउटा मारमा नै पर्नु भएको छ, र कतिपय ठाउँमा चाहिँ तपाईँको अपर्झट पनि बढाइएको छ होइन, अब जस्तो 80 सिजनमा थिएन, अहिलेको सिजनबाट 1000 रुपियाँ पर पर्सन चाहिँ हामीले लिने अथवा 365 रुपियाँ लिने अथवा कति लिने, त्यो अपर्झट निर्णयहरूले गर्दाखेरि चाहिँ
हामीले प्रमोट गरिसकेका बिजनेस भने जस्तो हजारै डलर हजारै रुपियाँ प्रति व्यक्ति बढ्यो भने पनि $10 पर पर्सन त हाम्रो प्रफिटबाट अथवा पर्यटकको गोजीबाट गयो, त्यो चाहिँ एउटा चाहिँ समस्या हो। यसलाई चाहिँ वान डोर पोलिसीमा कसरी एड्रेस गर्न सकिन्छ? अब हुन त भर्खर हाम्रो संघीयता भर्खर प्र्याक्टिस हुँदैछ, अब त्यसलाई चाहिँ सम्बोधन गरेर लिएर जानुपर्छ। वान डोर सिस्टमै लागू होस् भन्ने तपाईँ व्यवसायहरूको पनि एउटा चाहना छ। जस्तो तपाईँ अब विभिन्न ठाउँमा जानुहुन्छ होइन, ट्रेकिङमा जानुहुन्छ होला होइन, जस्तो नयाँ नयाँ गन्तव्य देख्नुहुन्छ होला, यो ठाउँमा चाहिँ पर्यटकहरूलाई हो कस्तो राम्रो हुन्छ, त्यस्तो मन लोभिएको कुनै ठाउँ देखेर हो यहाँ त कोही पनि आएको छैन, सरकारलाई यसको बारेमा जानकारी गराउनु पाए हुन्थ्यो भनेर कहिलेकाहीँ त्यस्तो बनाउनु भएको छ, देख्नु भएको छ ठाउँहरू? प्रशस्त छ नेपालमा, नेपाल त मैले मेरो पुस्तक हिँडे पुगिन्छ भन्ने पुस्तकमा पनि बयान गरेको छु। नेपालका हरेक डाँडा काँडा, नेपालका हरेक माउन्टेनियस एरियाहरू चाहिँ रिट्रिट बनाउन लायक छन्। त्यो चाहिँ हरेक एरिया जहाँसुकै तपाईँ जुनसुकै एङ्गलबाट हेर्नुहोस् त्यो त्यत्तिकै सुन्दर छ। यो माउन्टेनको मात्र कुरा होइन, तराईकै भेगहरूमा पनि अब हामीसँग चाहिने चाहिँ सबै ब्युटी, नेचुरल ब्युटी त त्यहाँ अलरेडी छ। हामीसँग कमजोरी भनेको इन्फ्रास्ट्रक्चर मात्रै हो, मैले भने पूर्वाधार मात्रै हाम्रो कमजोरी हो। त्यसले गर्दाखेरि नेपालमा त अब 5-7-10 ठाउँ नै एक्सप्लोर भएको छ, बाँकी त त्यसै छ नि। हामीसँग त सम्भावना त कति छ कति छ, त्यही भएर भनेको 50 लाख अथवा 1 करोड पर्यटक त हामीले मजाले घुमाएर खुसी बनाएर पठाउन सक्छौँ। हामीसँग इन्फ्रास्ट्रक्चर हुने हो, त्यसमा मात्रै काम गर्नुपर्छ। हामी 10 वर्ष त्यसमा काम गर्ने हो भने 11-12 वर्षबाट 1 करोड पर्यटक ह्यान्डल गरेर पठाउनलाई कुनै समस्या छैन। भनेपछि अहिलेको सरकारले बढी फोकस चाहिँ पर्यटकमै हुनुपर्छ, पर्यटनहरूलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ होइन, कसरी सुविधा दिन सकिन्छ, पूर्वाधार निर्माण गर्नु पर्यो। हजुरसँग चाहिँ ठुलो बाल्टी भएपछि न समुद्रबाट पनि पानी धेरै आउने हो। अब हजुरसँग लोटा छ अनि पानी चाहिँ 10 लिटर ल्याउनु पर्यो भनेपछि त त्यो लोटामा त अट्ने भएन नि, पहिला त चाहिँ बाल्टी ठुलो बनाउनु पर्यो नि, अनि न समुद्रमा गएपछि त जति ल्याए पनि भयो नि। त्यही हो, हामीसँग इन्फ्रास्ट्रक्चर इनफ भइसकेपछि, हामी बलियो त्यसमा भइसकेपछि त जति पर्यटकलाई आह्वान गरे पनि भने आफ्नो आफ्नो सेक्टरमा जान्छ, इन्जोय गर्छ, कहिले योगा गर्छ, कहिले मेडिटेसन गर्छ, कसैले ट्रेकिङ गर्छ, कसैले टुर गर्छ, कसैले बन्जी गर्छ, कसैले राफ्टिङ गर्छ, आफ्नो आफ्नो सेक्टरमा त सबैले आफ्नो आफ्नो हिसाबले रमाउँछ। अहिले त मेजर मान्छे ट्रेकिङ मात्रै गर्छन्, तर यसलाई डाइभर्सिफिकेसन गर्न सकिन्छ र हामीसँग त्यो डाइभर्सिफिकेसन गर्ने प्रशस्त आधारहरू छ। हाम्रो कल्चर, हाम्रो एडभेन्चर, हाम्रो फुड, कुनै पनि सेक्टरमा एक्सप्लोर गरेर जस्तो यहाँले यति धेरै समयदेखि काम गरिरहनु भएको छ होइन, नेपालमा जति पनि पर्यटकहरू आउँछन् यहाँको के देखेर उहाँहरू वाओ भन्नुहुन्छ, त्यस्तो के देखेर एकदमै ह्याप्पी हुनुहुन्छ उहाँहरू? हामीले नेपालको, मैले यो कुरा पनि उठाइरहेको छु कि सर्वे गर्नु पर्यो नेपालमा मान्छेहरूलाई सबभन्दा मनपर्ने विषय के हो भनेर, पर्यटकलाई सबभन्दा मनपर्ने नेपालको के हो भनेर सर्वे गर्नु पर्यो पनि भनेर मैले कुरा उठाइरहेको छु। नेपाल टुरिज्म बोर्डमा पनि सबैलाई भनिरहेको छु, उहाँहरूले गरिराख्नु भएको छैन। अहिलेसम्मको अवस्थामा हामीले सुने अनुसार, गाइडबुकहरूले भनेअनुसार, फिडब्याकहरू, रिभ्यूहरूको आधारमा चाहिँ उनीहरूलाई हाम्रो देशको मनपर्ने भनेको चाहिँ हाम्रो देशको एउटा त हिमालय हो, एउटा हाम्रो देशको डाइभर्सिटी हो, हामीसँग हिमाल छ, पहाड छ, तराई छ, अर्को हाम्रो देशको चाहिँ मान्छेहरू, पिपलहरू चाहिँ एकदम कोर्डियल, एकदमै सहयोगी, दयालु, मुस्कानले युक्त होइन, अनि हाम्रो रिजिलियन्स, हाम्रो जुन एउटा चाहिँ इन्टिग्रिटी, हाम्रो जुन एउटा चाहिँ के भन्छ हजुरको चाहिँ एउटा चाहिँ सद्भावना, एउटा चाहिँ सहिष्णुता र सहिष्णुता, यो चिज चाहिँ उहाँहरूलाई सबभन्दा मनपर्छ। धेरैजसो मान्छे रिपिट अथवा 3-4 आउने कारण चाहिँ हाम्रो मान्छेहरूको आतिथ्यकै कारण, एकपल्ट आएका पर्यटकहरू पटक पटक आउन खोज्नुहुन्छ, त्यो चाहिँ आउँछ 4-5-6 पनि आएको छ। तपाईँहरू पनि विदेश जानुहुन्छ होइन, धेरै राष्ट्रमा घुमि पनि सक्नुभयो होला, हजुर, के पाउनुहुन्छ, फरक के पाउनुहुन्छ नेपालमा? जस्तो नेपाल ब्युटिफुल छ, त्यो त हामी आफ्नो देशलाई राम्रो देश पनि लाग्छ होइन, चेन्ज चाहिँ के पाउनुहुन्छ बाहिर गएपछि? बाहिरको बनावटी देखिन्छ कि अथवा त्यहाँ पनि नेचुरल ब्युटीहरू छन् कि? अहिले नेचुरल ब्युटी त अब पृथ्वी हो, जहाँसुकै छ होइन, त्यो त छँदैछ धेरै धेरै, तर हामी चाहिँ के हिसाबमा ब्लेस्ड छौँ भने, हामी चाहिँ कसरी भाग्यमानी छौँ भने, विश्वका 14,000+ माथिका शिखरहरूमध्ये 8 हाम्रै देशमा छ होइन। विश्वमा करिब करिब जम्मा 5,600-6,000 बाघमा 200 बाघ त हामीसँगै छ, 425 थरीका पुतली छन्, 430 थरीका चराहरू छन्, 6,000 त नदी छन्, र हामी मात्रै यस्तो कन्ट्री हो जुन दिन जहाँ चाहिँ एक दिनमै गैँडा खोजेर मान्छे सिधै गएर यतिसम्म खोज्न जान सक्छ, त्यति डाइभर्स छ। त्यसले गर्दाखेरि त्यो हिसाबमा चाहिँ हामी असाध्यै भाग्यमानी ब्लेस्ड छौँ होइन। र हाम्रो कल्चर कस्तो छ भनेदेखि, डिफ्रेन्ट कल्चरहरूको मिक्सचर छ, कुनै कुनै देशमा मोनोटोनस छ नि, एउटै मात्रै कल्चर, एउटा मात्रै जाति, एउटा मात्रै धर्म, त्यो छ। हामी कहाँ त त्यो एउटा मिक्सचर छ, यो ब्युटी हो, यसलाई हामीले बचाइराख्नुपर्छ।
अरू देशमा जाँदाखेरि मलाई फिल हुने चाहिँ देश हाम्रो असाध्यै सुन्दर हो. मैले त्यति धेरै देशहरू घुम्दा पनि, 30-35 देशहरू घुम्दा पनि नेपाल जतिको मिलेर ब्युटिफुल भएको देश चाहिँ धेरै छैन क्या. कुनैमा एउटा चिज मात्रै छ नि, कुनैमा हिमाल मात्रै छ, कुनैमा पहाड मात्रै छ, कुनैमा मन्दिर मात्रै छ, कुनैमा के मात्रै छ, तर हामीसँग सबै कुरा छ. तर हाम्रो कमजोरी भनेको चाहिँ इन्फ्रास्ट्रक्चरको पूर्वाधार चाहिँ हाम्रो कमजोरी हो. मलाई बाहिर जाँदाखेरि जहिले पनि फिल हुने चाहिँ हामीसँग यति पूर्वाधार भइदिएदेखि त हाम्रो हातमा पर्यटनबाट मात्रै पैसै पैसा हुन्छ. यति धेरै चिज हुँदाहुँदै पनि जस्तो यहाँले भनौँ न, हामीसँग सबै चिज छ होइन. एउटा नेपालमा प्राकृतिक सुन्दरतादेखि लिएर हरेक चिजले भरिपूर्ण नेपाल छ, तर पनि विदेश जानुहुन्छ नि जति पनि युवाहरू बाहिर जानुहुन्छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूमा जानलाई नै उहाँहरूले एकदम हतार गरिनु भएको हुन्छ. किन उहाँहरूमा त्यस्तो हुन्छ लालायत, किन अरू देशले किन यसरी तान्छ उहाँहरूलाई? होइन, त्यो भित्र दुई तिनवटा कुरा छ हजुर. एउटा त हामीले आशा जगाएनौँ होइन, हामीसँग भिजनरी लिडरसिप भएन. 30 वर्षमा मेरो देश यहाँ पुग्छ अथवा 20 वर्षमा हामी यहाँ पुग्छौँ भनेर एउटा लिडर, एउटा पिक्चर देखाइएन. मान्छेले त पिक्चर हेर्ने हो नि, तस्बिर जतिको सुन्दर त केही हुँदैन. तपाईँले भोलि यस्तो हुन्छ एक्ज्याक्टली भन्ने त्यो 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 परिकल्पना गरिएन, कसैले पनि देखाएन, मानचित्रमा देखाएन होइन. अनि त्यो आशा नजगाइएपछि अनि आजभोलि हामीसँग अलिअलि नेगेटिभ न्युजहरू पनि छ होइन, अलिकति दण्डहीनता बढेको जस्तो, अलिकति भ्रष्टाचार बढेको जस्तो, अलिकति आचार संहिताहरू उल्लङ्घन भएका जस्ता न्युजहरू पनि छन्. ती न्युजहरूले पनि मान्छेलाई फ्रस्ट्रेसन भयो अनि मान्छेहरूलाई के फिल भयो भने होइन, मैले यहाँ बस्नुभन्दा त यो देश छोड्नु नै उत्तम हो कि अथवा त्यता पो बेटर अप्सन हो कि भनेर हेरिरह हो. उहाँहरू जो छोडेर जानुभयो अथवा जो एक्सप्लोर गर्न जानुभयो सबैजना खुसी हुनुहुन्छ भन्ने पनि छैन, दुःख त त्यहाँ पनि छ. त्यही दुःख यहाँ गरौँ भन्ने मात्रै मेरो मान्यता हो. किनभने कुनै पनि देश अर्कै देशमा गए पनि हावा पानी माटो जङ्गल आकाश पृथ्वी यही चिजले बन्ने हो, अरू त केही छँदै छैन होइन. त्यहाँ बेटर भनेको इन्फ्रास्ट्रक्चर मात्रै हो. त्यही इन्फ्रास्ट्रक्चर हामी यहाँ बनाऊ न त, हामीले नै गएर बनायो, हङकङै हामीले गएर बनायो होइन, तपाईँको चाहिँ दुबई हामीले गएर बनायो, मलेसिया हामीले गएर बनायो, हाम्रै मान्छे गएर त्यहाँ बनाएछन् भने त्यही चिज हामी यहाँ युवाहरूलाई नेपालमै केही गरौँ, नेपालमै बनाऊ, अब यति वर्षमा नेपाल यस्तो बन्छ भनेर चाहिँ त्यो खालको पाठ सिकाउने व्यक्ति भएन. पाठ सिकाउने व्यक्ति भएन, युवाहरूले पनि आफैले पनि एक्सप्लोर गर्नुपर्ने हो होइन. बुद्धले के भन्नु भएको छ भने नोबडी विल वक युर पाथ, तिम्रो बाटो कसैले हिँड्दैन, तिमी आफैले हिँडिदिनु पर्ने हो. तिमीलाई सगरमाथा चढ्नु छ भने तिमी आफै जानु पर्यो नि सगरमाथा, अरूले त सहयोग मात्रै गर्छ, हिँडै पुगिन्छ. त्यसले गर्दाखेरि यो पुस्तक हिँडै पुगिन्छ. एउटा दस्तावेज चाहिँ मैले के लेखेको हो भने मैले यसमा पिक्चर देखाएको छु कि 20 वर्षमा 30 वर्षमा हामी यहाँ पुग्न सकिन्छ, यति पैसा बनाउन सकिन्छ, यसरी गर्नुपर्छ र यो यो तरिका हो, ल गरौँ भन्ने हिसाबले मैले यो एउटा पुस्तक लिएर आएको छु. यसमा चाहिँ मैले एउटा पिक्चर देखाएको छु. यो चाहिँ म मैले देख्दाखेरि त यो हरेक विद्यार्थीहरूले पढ्नुपर्छ, हरेक युथहरूले पढ्नुपर्छ. अलिकति भन्नुहोस् न, जस्तो यहाँले होइन मैले यस्तो ल्याएको छु मात्रै भन्नुभयो, के हो त वास्तविकता के छ यसमा? यो हिँडे पुगिन्छ पुस्तकमा चाहिँ 3 पाटो छ. एउटा पाटो चाहिँ जिन्दगी सङ्घर्ष हो, तिमी सङ्घर्षबाट गुज्रिनुपर्छ भनेर मेरो लाइफको अलिकति स्ट्रगल बताएको छु. अर्को चाहिँ तिमी बिना पुँजी पनि व्यवसाय गर्न सक्छौ, एन्टरप्रेनरसिप गर्न सक्छौ र एन्टरप्रेनरसिप मात्रै लङ लास्टिङ हुन्छ भनेर अलिकति मेरो एन्टरप्रेनरसिपको पार्ट हो, मेरो उद्यमशीलताको पार्ट हो भनेको छु होइन, तिमी यसरी गर भनेर. अर्को चाहिँ मैले देशको बारेमा भिजन दिएको छु कि देश कसरी बनाउन सकिन्छ समृद्ध, देशलाई कसरी हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भनेर एउटा मार्गचित्र. जस्तो अलिकति भन्नुहोस् न, कसरी बढाउन सकिन्छ देशलाई समृद्ध? अहिले सरकारको हुन्छ नि एउटा नारा नै त्यही छ, समृद्ध नेपाल सुखी नेपाली. यहाँको हुन्छ नि सुझाव हजुर, मैले त एउटा प्रेस्क्रिप्सन नै दिएको छु, बेसिकल्ली चाहिँ टुरिज्ममै बेस गरेको छु, तर मैले यहाँ कृषिको कुरा पनि गरेको छु, यहाँ अरू कुरा पनि गरेको छु. मैले बेसिकल्ली चाहिँ पर्यटनको कुरा गरेको छु, म पर्यटन व्यवसायी भएर, तर अरू अरू सेक्टर पनि जोडेको छु. मैले चाहिँ के भनेको छु भने यहाँ चाहिँ अब इन्फ्रास्ट्रक्चर निर्माण गरौँ, रोड बेटर बनाऊँ, एयरपोर्ट अर्को थपौँ, त्यसपछि गएर चाहिँ प्रचार प्रसारहरू गरौँ, त्यसपछि गएर चाहिँ जस्तो लुम्बिनीमा बृहत् लुम्बिनी विकास गराउँ, जनकपुरमा गराउँ. मैले 10 वर्षमा यसो गर्ने, 12 वर्षमा यस्तो गर्ने, त्यसपछि यदि पर्यटक आउँछ त्यसले यदि पैसा कमाउँछ र देश चाहिँ समृद्ध हुन्छ, हामीसँग छैन भने मागेर भए पनि गरौँ, त्यो लोन तिर्न सकिन्छ भन्ने एउटा पिक्चर देखाएको छु. सबैले हिँडै पुगिन्छ भन्ने राजन सिमखडाज्यूको हजुर बुक पढ्नुभयो भने धेरै ज्ञान हुने रहेछ. ज्ञान हुन्छ, अब अहिले धेरैले रियलाइज गरेर मलाई अहिले चिठीहरू पनि लेख्न थालेछन्, न्युजहरू पनि के अरे चाहिँ फेसबुकमा चाहिँ मेसेजहरू पनि पठाउन थाले. जस्तो यहाँले अब एउटा पर्यटन व्यवसाय सँगसँगै यति धेरै फिल्डमा हात हाल्नु भएको छ होइन, अहिले चाहिँ पर्यटकहरूको आगमन कस्तो छ? अहिले तपाईँहरू कतिको व्यस्त हुन्छ, सरकारले पर्यटन वर्ष मनाइरहेको छ होइन, तपाईँहरू चाहिँ कतिको बिजी हुनुहुन्छ यसमा? अब बिजी त बिजी नै छौँ होइन, तर अब मैले भने
जति जति आउनु पर्थ्यो त्यति नआइरहेको कुरा हो. एक्साइटिङ त छ, नम्बर अफ पिपल चाहिँ बढिरहेकै छ, होइन, नेपालको प्रचार प्रसार भइरहेको छ, अलि मान्छे त बढिरहेकै छ, तर जति नम्बरमा आउनु पर्थ्यो त्यति चाहिँ आएको छैन. त्यो चाहिँ अब इन्फ्रास्ट्रक्चरकै कारण हो. अब यहाँ आएर मान्छेहरूलाई सेटिस्फ्याक्सन दिन सकिएन भनेदेखि त त्यो मान्छेले थप मान्छे रिकमेन्ड गर्दैन नि. हाम्रो चिन्ता चाहिँ त्यही हो, त्यसलाई त राखिराख्नु पऱ्यो नि. 20-30 वर्षसम्म पनि नेपाल सुन्दर छ, ब्युटिफुल छ, राम्रो छ, मान्छेहरू राम्रा छन्, जाऊ भनिराख्ने वातावरण तयार गर्नलाई चाहिँ पूर्वाधारै चाहियो. जस्तो यस्तो छ उस्तो छ भनेर प्रचार गर्नुभन्दा चाहिँ छ चाहिँ के कतिको छ, ढुक्क हुने वातावरण कतिको छ उहाँहरू आएपछि, होइन. होइन, नेपाल सेफ त सेफ कन्ट्री हो, होइन, यहाँ धेरै समस्या छैन. कोही कोही एक्लै गएको मान्छेहरू हराउने अथवा चाहिँ लड्ने त्यस्तो अलिअलि सेफ्टीको इस्यु, लड्ने दुर्घटना हुँदाखेरि त्यस्तो सम्भावना त छ, थोरै छ, होइन. त्यही भएर नेपाल अनसेफ डेस्टिनेसन चाहिँ होइन. यहाँ आतङ्कवाद छैन, यहाँ उल्दङ्गा छैन, यहाँ मान्छेहरूलाई लुटिदिने कुटिदिने साधारणतया हुँदैन, होइन. एक्सेप्सनल केसमा एउटा दुइटा त संसारभरि जहाँ पनि हुन्छ, होइन. अब हाम्रो हिमालयन ब्युटीहरू अथवा हाम्रो आतिथ्यता त त्यहाँ छँदैछ. अब हाम्रो कमजोरी भनेको चाहिँ अहिले चाहिँ इन्फ्रास्ट्रक्चरमै हो. जस्तो चाहिँ काठमाडौँमै एउटा प्रपर चाहिँ टुरिस्ट बस पार्क छैन, पोखरामै एउटा प्रपर टुरिस्ट बस पार्क छैन, हाम्रा हाइवेहरू पनि जीर्ण छन्, होइन, एकदम बाटो उफार छ, टाइममा पुग्दैन, धुलो छ, जीर्ण छन्. हाम्रो एयरपोर्टहरू पनि जीर्ण भइरहेको अवस्था सुनिन्छ, कहिले भङ पऱ्यो भन्छ, कहिले डिले भयो भन्छ फ्लाइट, होइन. त्यो समस्याहरू चाहिँ छँदैछ हामीसँग. होइन, उहाँहरू चाहिँ अब अलिकति तिमीहरूको देशमा चाहिँ डाइनामिक मान्छेहरू अथवा भिजनरी मान्छेहरू लिडरसिपमा आएर यति यति काम गरिदियो भनेदेखि, अथवा एयरपोर्टै बेटर इम्प्रुभ गरिदियो भने, रोडहरू बेटर इम्प्रुभ गरिदियो भने, तिमीहरू त यति सुन्दर कन्ट्री छ, त्यसै पनि माथि जान्छ, तिमीहरूले चाहिँ आर्थिक प्रगति गर्नलाई गाह्रो छैन भन्ने किसिमहरू त पटक पटक भन्नुहुन्छ उहाँहरूले. यति वर्षदेखि काम गरिरहनु भएको छ, तपाईँहरूले सुझावहरू पनि सरकारको मन्त्रीलाई दिएको छु, प्राइम मिनिस्टरकै हातमा पुगेको छ, एक्स प्राइम मिनिस्टरको हातमा पुगेको छ, मेजोरिटी नेताहरूलाई त मैले पुर्याएको पनि छु कि यो बुक यसरी दस्तावेज पढेर यसो गर्न सकिन्छ भनेर. गर्न सकिन्छ. अब त मलाई कहिलेकाहीँ के लाग्छ भने, मान्छेहरू त्यो एउटा सर्टन लेभलमा पुगेपछि चाहिँ कहिलेकाहीँ विवेक गुमाएको जस्तो, अलिकति चाहिँ अलिकति चाहिँ किन नगरेको जस्तो हामीलाई त्यस्तो फिल हुन्छ. अब उहाँलाई केले रोकिरहेको छ, वी डोन्ट नो, होइन, त्यो भित्र अरू के चक्कर छ, त्यो लाग्छ. आजको युथको भोइस चाहिँ त्यही हो कि हामीलाई सुन्दर, योभन्दा बेटर देश चाहियो, योभन्दा सुसंस्कृत, योभन्दा बेटर सुशासन भएको, योभन्दा बेटर इन्फ्रास्ट्रक्चर भएको देश चाहियो. अहिले युथ छोड्ने कारण नै त्यही, हामी पनि खट्छौँ. एक्ज्याक्टली, हामी पनि खट्न तयार छौँ, सँगसँगै गरौँ न, हाम्रै पालामा गरौँ. अब 20 वर्ष खटाउन, फ्यान्टास्टिक देश बनिहाल्छ नि. के प्रब्लम छ हामीसँग? डेमोक्रेसी छ, शान्त छ, पैसा छैन भने त मागेर गरौँ नि त, तिरौँला. त्यही कुरा उठाएको छु मैले. सरकारको जसरी जुन गतिविधिहरू छन् नि, यसबाट चाहिँ अलिकति निराश हुनुहुन्छ तपाईँहरू? निराश नै छ नि, किनभने हामीले सोचेको जस्तो, सोचेको जस्तो त संसारमा काहीँ पनि हुँदैन, त्यो स्वाभाविक हो. तर मिनिमम सोचेको जस्तो त हुनु पर्यो नि, होइन? हामीले म्याक्सिमम पनि भनेको छैनौँ. अहिले एक्ज्याक्टली, हामी बजेट छैन भने कलेक्ट गर्ने हेल्प गरौँला, हामी सँगसँगै खटौँला, होइन, मेहनत गरौँला. तर एउटा भिजन त चाहियो नि, यो यहाँसम्म हामी जाने ल सँगसँगै जानु त भन्नु पर्यो नि त. उत्तर कोरियाको त्यो भएन. उत्तर कोरियामा होइन, यो विकासको सुरुवातमा त्यहाँका कर्मचारीहरू दक्षिण कोरियामा सबै लागेर होइन आफूसँग भएको गरगहना पनि सरकारलाई दिएर आधा तलब लिएर दिनरात खटेर गर्नुपर्ने नै त्यही. 20 वर्ष मेहनत गरेपछि त, जस्तो हजुरले कहिलेकाहीँ मैले गरेँ हजुरले गर्नुभयो होला, स्कुलमा हामी 4-5 वर्ष त एकदमै मेहनत गरेर पढ्यौँ, राति पनि आधा रातमा उठेर के गरेर दुनियाँ मेहनत गरेर पढ्यौँ र हामीले राम्रो नम्बर ल्यायौँ नि, त्यसपछि त हामीले फेरि जागिर पाउनु पनि सजिलो हो सबै कुरा. अब इन्फ्रास्ट्रक्चर बनाउने कुरा अथवा देशलाई सुन्दर बनाउने कुरा 20 वर्ष खटेर फ्यान्टास्टिक बन्छ भने, त्यसपछि त हामीलाई सुखै सुख छ नि, के समस्या छ? हामीसँग पानी छ, हामीसँग जङ्गल छ, हामीसँग नदी छ, हामीसँग हिमाल छ, हामीसँग सुन्दर वातावरण छ, अनि हामीलाई के समस्या छ र? हामीसँग सबै चिज भएर पनि एउटा सही नेतृत्व गर्ने नभएको जस्तो फिल भयो, पटक पटक त्यस्तो फिल भयो हामीलाई, भइरहेछ. हजुर, नेता चाहिँ विकास प्रेमी नेता हुनुहुन्छ, तर त्यो अनुसारको काम चाहिँ भएन. अब 1-2-3-4-5-6-7-8 गरेर एउटा मार्गचित्र बनाएर त्यो मार्गचित्रमा चाहिँ यो 1 नम्बरको डन, र 2 नम्बर, अब 3 नम्बर, अब 4 नम्बर भनेर गर्ने मान्छे भएन क्या. मैले त्यही कुरा देखाएको छु, त्यसमै मैले भनेको छु, ल काठमाडौँ टु पोखरा हाइवे 3 वर्षमा अपग्रेड सिद्धियो, 5 वर्षमा निजगढ एयरपोर्ट डन,
तीन वर्षमा फास्ट ट्र्याक डन त्यसै टिक लगाउने भएन कि एउटै पुल बन्नमा दस वर्षसम्म नबनिरहेको अहिले काठमाडौँ छिर्ने पाँचवटै बाटोहरू हजुरले हेर्नुभयो भने पाँचवटै बाटो जीर्ण छ एउटा टाइममा एउटा बाटो गर्नु र त्यसलाई सकाउनु अनि अर्को सुरु गर्नु त्यसो गर्नु नि त्यो त एकदम साधारण कुरा छ नि हामीले त्यहीँनिर चाहिँ मान्छेले विवेक गुमायो कि भन्छौँ क्या लिडरसिपले त्यो मान्छेहरूलाई कसरी सल्लाह दिइरहेछ अथवा देशको त भाइ बुझन युथको भाइ बुझन युथ गएको कारण अथवा छोडेको कारण चाहिँ उनीहरूलाई आशा जगाइएन क्या त्यहाँनिर हो समस्या मलाई त्यस्तो लाग्छ भनेपछि अब सरकारले गर्नु पर्यो अन्त्यमा यहाँले सुझाव त धेरै दिइसक्नु भयो होइन स्वाभाविक रूपमा त्यही नै हो हजुर हामीले गर्ने त हाम्रो तर्फबाट त गरि नै रहेछौँ तर अब अल्टिमेटली त होइन नीतिहरूको पनि सुपर नीति त राजनीति नै हो त्यो सङ्लो हुनु पर्यो त्यो चोखो हुनु पर्यो यो पहिलादेखि नै आवाजहरू उठेका हुनु सडकहरू यसरी बन्नुपर्छ होटलहरूको यस्तो हुनुपर्छ होइन पर्यटकहरूको लागि यी सुविधाहरू हुनुपर्छ तर अहिलेसम्म किन यो लागू भइरहेको छैन अब त्यहीँनेरि त क्वेसन छ हाम्रो पनि कि केले रोकिरहेछ हामीसँग पैसा नभएर रोकियो कि भिजन नभएर रोकियो कि जाँगर नभएर रोकियो कि कसैले रोकिरहेछ कि वी आर नट क्लियर कहिले कहाँ कसरी रोकिरहेछ हाम्रो समृद्धिलाई किन हामी अल्झेको कहिलेलाई कुरेको कसलाई कुरेको किन कुरेको कन्फ्युज छ कहिलेलाई कुर्ने किन कुर्ने के को निम्ति हामीसँग त सबै चिज त अहिले त भएको जस्तो फिल छ नि त अब अहिले पनि गर्न नसक्यो भने अब गर्ने चाहिँ कहिले When we gonna do it? Confusion छिटै हट्नु पर्यो यो कन्फ्युज हट्नु पर्यो पर्यटक अरू कसैले बनाउँदैन क्लियर छ कसैलाई हामीले यो देश ठेकामा चलाउन दिन नि मिल्दैन हामीलाई त्यही भएर अहिले नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने कसलाई कुरेको किन कुरेको कहिलेसम्मलाई कुरेको त्यही हो क्वेसन राइट नाउ सबै युथको त्यही हो क्वेसन यहाँले जुन क्वेसन गर्नुभयो यो कन्फ्युजन छिटो हट्नु पर्यो होइन पर्यटकहरू अब पर्यटन वर्ष मनाएको भनेको छ त्यो खालको पूर्वाधार पुरा भएको छैन सबै पुरा हुनु पर्यो अनि मात्रै पर्यटकहरू बढी से बढी आउँछन् त्यो स्वाभाविक छ त्यो त अब यति सुन्दर देशमा नआएर अन्त त नेपालमा पर्यटन हुँदैन भने संसारमा पर्यटन हुँदैन क्लियर छ हजुर धेरै धेरै धन्यवाद धेरै कुराहरूमा आज हामीले छलफल गर्ने मौका पायौँ यति धेरै व्यस्त हुनुहुन्छ तिन चारवटा फिल्डको व्यक्ति हुनुहुन्छ होइन यहाँसँग कुरा गर्न पाउँदा हामी पनि एकदमै धेरै गौरवान्वित भएका छौँ दर्शकबिन बिचबोर्डमा आज हामीले कुरा गरौँ राजन सिम खडाजुसँग समसामयिक विषयमा आज हामीले कुरा गरौँ आजको हाम्रो समस्या के हो मलाई पनि बिदा दिनुहोस् नमस्कार